सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 54 पुग्यो। रौतहटका 24 र 35 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। भारतबाट आएर क्वारेन्टाइनमा बसिरहेका उनीहरूको नमुना परीक्षण गर्दा पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोशी अस्पतालमा सबैभन्दा बढी 31 जना संक्रमितको उपचार हुँदै। नारायणी अस्पतालमा 3, चितवनमा 3 र सेती प्रादेशिक अस्पतालमा 1 जना संक्रमित उपचाररत रहेको मन्त्रालयको भनाई। हालसम्म पीसीआरबाट 10,807 र आरडीटीबाट 44,019 वटा गरी कुल 54,826 परीक्षण। पछिल्लो 24 घण्टामा 1,193 वटा नमुना परीक्षण भएको मन्त्रालयको भनाई। प्रदेश नम्बर 1 मा 4,828, प्रदेश नम्बर 2 मा 5,249 र बागमतीमा 8,004 वटा आरडीटी परीक्षण। गण्डकी प्रदेशमा 4,936, प्रदेश नम्बर 5 मा 5,328, कर्णाली प्रदेशमा 5,181 र सुदूरपश्चिम प्रदेशमा 12,283 वटा आरडीटी परीक्षण। देशभर अहिलेसम्म 22,099 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण देखिएका हतुवागढी गाउँपालिका वडा नम्बर 6 का 26 वर्षीय युवकका परिवार तथा सम्पर्कमा रहेका 24 जनाको नमुनाको नतिजा नेगेटिभ। संक्रमित युवाको निरन्तर सम्पर्कमा रहेका परिवारका सदस्य तथा संगतमा रहेका 14 जनाको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य कार्यालय भोजपुरद्वारा जानकारी। संक्रमित युवाको सम्पर्कमा रहेका 100 बढीको तथ्याङ्क सङ्कलन गरेको प्रहरीको भनाई। गत 30 फागुनमा साउदी अरेबियाबाट काठमाडौँ हुँदै चैतमा घर फर्किएका युवालाई 11 वैशाखमा कोरोना संक्रमणको भएको थियो पुष्टि। संक्रमित युवाको भने विराटनगर स्थित कोशी अस्पतालमा उपचार जारी। सवारी साधनको आवतजावतमा कडाई गर्न गृह मन्त्रालयले निर्देशन दिएपछि सुरक्षाकर्मीद्वारा उपत्यकामा चेक जाँचमा कडाई। काठमाडौँमा चल्ने र बाहिरबाट उपत्यका प्रवेश गर्ने सबै किसिमका सवारीको चेक जाँच कडा पारिएको जानकारी। काठमाडौँबाट बाहिर जाने आउने क्रम बढेपछि मंगलबारदेखि उपत्यकाबाट यात्रु बोकेर जाने सबै सवारी साधन रोकिए। अति आवश्यक भनिएका सवारी साधनमाथि पनि निगरानी बढाएको र पास नभएका सवारीलाई नियन्त्रणमा लिई कारबाही गरिएको सुरक्षाकर्मीको भनाई। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिद्वारा संक्रामक रोग ऐन 2020 को कार्यान्वयनका विषयमा छलफल सुरु। तत्कालीन र दीर्घकालीन रूपमा ऐन कार्यान्वयनका लागि सरकारलाई सुझाव दिन छुट्टै मस्यौदा तयार गर्नुपर्ने सांसदहरूको सुझाव। ऐन निर्माणपछि परीक्षणबाट आएका उपलब्धिको समीक्षा र आगामी दिनमा अवलम्बन गर्ने विधिको पनि समीक्षा गर्नुपर्नेमा जोड। ऐन निर्माणपछि यसको परीक्षण गर्ने सन्दर्भमा उठ्ने प्रश्नको जवाब समेत खोज्नुपर्ने सांसदहरूको तर्क। संक्रामक रोग ऐन 2020 मा संक्रामक रोगको परिभाषा नै अस्पष्ट भएकाले ऐनमा सुधार गर्नुपर्ने संघीय सचिवालयका सहसचिव अर्जुन कुमार खड्काको भनाई। सरकारलाई सुझाव तथा निर्देशन दिन मस्यौदा तयार गर्न रमेश लेखक, खिमलाल देवकोटा र सचिवालयका सहसचिव खड्कालाई सहजीकरण गर्ने जिम्मा। शहरी विकास मन्त्रालय अन्तर्गत आगामी वर्षका लागि नयाँ योजनाहरू थप नहुने। गत वर्षका योजनाहरूलाई नै निरन्तरता दिने गरी अर्थ मन्त्रालयबाट बजेट प्रस्ताव गर्ने निर्देशन। नराखी नहुने केही कार्यक्रम बाहेक नयाँ कार्यक्रम नथपिने निर्णय भएको शहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारीद्वारा जानकारी। एक निर्वाचन क्षेत्रमा एक योजना पर्ने गरी बजेट प्रस्ताव गर्नुपर्ने छलफलमा सहभागी सांसदहरूको सुझाव। विगतका वर्षहरूमा शक्ति र पहुँचका आधारमा योजनाहरू पर्ने परम्परा तोड्दै समानुपातिक ढङ्गले बजेट विनियोजन गर्न पनि सांसदहरूको सुझाव। विगतमा सञ्चालित कार्यक्रमहरूका लागि बजेट नपुग्ने अवस्थामा नयाँ कार्यक्रम थप्न नसक्ने विभागका महानिर्देशक मणिराम गेलालद्वारा स्पष्ट। गत वर्षकै योजनाहरू सम्पन्न गर्न 50 अर्ब बढी अपुग रहेको विभागको भनाई। कृषि तथा पशुपन्छी विकास मन्त्रालय आर्थिक वर्ष 2077-78 को बजेटको तयारीमा। सरकारले आर्थिक वर्षको बजेट सार्वजनिक गरेपछि कृषि मन्त्रालय पनि प्राप्त सिलिङ अनुसार आफ्नो बजेटको तयारी गर्दै। अर्थ मन्त्रालयद्वारा कृषि मन्त्रालयलाई यसपटक 33 अर्ब 18 करोडको सिलिङ बजेट। कोभिड-19 संक्रमण भन्दा पहिला अर्थ मन्त्रालयले बजेटका लागि दिएको थियो 40 अर्बको सिलिङ। बजेटमा कोभिड-19बाट प्रभावित किसानहरूलाई पुनर्स्थापना तथा राहत दिने कार्यक्रम समावेश गरिनुका साथै साना तथा व्यावसायिक किसान उन्मुख बजेट हुने मन्त्रालयको दाबी।
किसानलाई 5% भन्दा कम ब्याज दरमा सहुलियत ऋण दिने, मल, बिउ, बिजुली र सिँचाइमा अनुदान दिने लगायतका कार्यक्रम समेट्ने मन्त्रालयको तयारी। आगामी वर्षको बजेट मार्फत 1 लाख फुस र खरका छाना विस्थापित गरिने शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको दावी। आगामी वर्षको बजेट मार्फत कम्तीमा पनि 1 लाख फुस तथा खरको छाना विस्थापन गर्ने योजनाका साथ बजेट प्रस्ताव पेश गरेको जानकारी। सुरक्षित आवास कार्यक्रमलाई प्राथमिकतामा राखेर 1 लाख परिवारलाई जस्ताको छानो मुनि बसाल्ने सरकारको योजना रहेको जानकारी। काठमाडौँ उपत्यकामा नयाँ सहरको परिकल्पना गरिएको पनि राज्य मन्त्री मानन्धरको भनाई। प्रस्तावित टोखा छहरे सुरुङ मार्गदेखि निर्माणाधीन 9 विशेष सुरुङ मार्गसम्म वैकल्पिक चक्रपथ सहितको नयाँ सहर निर्माणलाई प्राथमिकतामा राखिएको पनि जानकारी। कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि विभिन्न योजना अघि सारिरहेका बेला गैर सरकारी क्षेत्रको भूमिका पनि खोज्न थालियो। भूकम्प, बाढी पहिरो तथा अन्य विपदमा सहयोग गरेका गैर सरकारी संस्था कोरोना संक्रमणमा भने उपस्थित देखाउन नसकेको सरकारको ठहर। चालु आर्थिक वर्षमा कुल स्वीकृति बजेटको कम्तीमा 20% रकम कोरोना नियन्त्रण र रोकथामका लागि खर्च गर्न गैर सरकारी संस्थालाई सरकारको निर्देशन। स्वास्थ्य सामग्री खरिदमा स्वास्थ्य सेवा विभाग र राहत वितरणका लागि स्थानीय तह मार्फत गैर सरकारी संस्थाले खर्च गर्नुपर्ने मन्त्रालयको निर्णयमा उल्लेख। समाज कल्याण परिषद र स्वास्थ्य मन्त्रालय बीच तालमेल हुन नसक्दा स्रोत सामग्री जुटाउन सक्ने अवस्था नरहेको गैर सरकारी संस्था महासङ्घको भनाई। सरकारको निर्देशनसँग समाज कल्याण परिषद पनि लाग्यो कार्यान्वयनतर्फ। समाज कल्याण परिषदमा मात्र 51,000 गैर सरकारी संस्था एनजिओ र 2034 अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओ आबद्ध रहेको तथ्याङ्क। आफ्नो सांसदलाई अपहरण गरेको भन्दै जसपाले दिएको मुद्दा सरकारी वकिलको कार्यालयले लिएन। अपहरणको जाहेरी दर्ता गर्नका लागि जनता समाजवादी पार्टीसँग समय माग। सरकारी वकिल कार्यालयका प्रमुख हरिप्रसाद रेग्मीले सरकारको दबावमा जाहेरी दर्ता गर्न नमानेको जसपाका नेता राजेन्द्र महतोको आरोप। बुधबारसम्म पनि सरकारी वकिल कार्यालयले जाहेरी लिन नमाने सर्वोच्च जाने जसपा पक्षका वकिलको चेतावनी। नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्ने कामलाई दियो तीव्रता। लकडाउनले भिडभाड रहित बनेको सडकको फाइदा उठाउँदै प्राधिकरण तार भूमिगत गर्दै 30 महिनाभित्र राजधानीका तारहरू भूमिगत गर्ने गरी नेपाल विद्युत प्राधिकरणले गरेको थियो। गत फागुन 5 गतेबाट काम सुरु। पोलमा असरल्ल टाँगिएका तारले कुरूप बनाएको सहरलाई सफा बनाउने सरकारको महत्त्वकांक्षी योजना। आयोजनामा काम गर्ने मजदुरहरूलाई कोरोना संक्रमण हुन नदिन आवश्यक सतर्कता अपनाइएको जानकारी। व्यस्त हुने सडक लकडाउनले शान्त हुँदा काम गर्न सहज भएको आयोजनाको भनाई। चाबैल क्षेत्रमा हप्ता दिनभित्र पाइप र तारको काम सम्पन्न हुने, पोलबाट तारहरू भने अहिले नै नहटाइने। पहिलो चरणमा रत्न पार्क, न्यू रोड, असन, ठमेल, लाजिमपाट, महाराजगञ्ज, बानेश्वर, एयरपोर्ट, चाबहिल, बौद्ध हुँदै जोरपाटीसम्मका तार भूमिगत गरिने। तार भूमिगत गर्न पहिलो चरणमा 2 करोड 29 लाख अमेरिकी डलर लाग्ने। उपत्यकाको 400 किलोमिटर क्षेत्रमा तार भूमिगत गर्ने प्राधिकरणद्वारा जानकारी। धनुषाको छिरेश्वरनाथ नगरपालिकामा राहत वितरणमा राजनीतिकरण भएको स्थानीयवासीको आरोप। वडा नम्बर 4 स्थित हरैयाका दलित तथा विपन्नहरूलाई पार्टीको आधारमा वडा अध्यक्षले राहत वितरण गरेको टिप्पणी। कुम्हार टोलका 2 दर्जन घरधुरी नगरपालिकाले वितरण गर्नका लागि प्रदान गरेको राहत सामग्री नदिँदा भोकै बस्न बाध्य। राहत वितरणमा राजनीतिकरण भएको सम्बन्धी सम्पर्क गर्न खोज्दा आफू व्यस्त रहेको भन्दै पञ्चीय वडा अध्यक्ष जगदीश यादव। पोखरा महानगरपालिका वडा नम्बर 9 कृष्ण टोलका बासिन्दाहरू राहत माग गर्दै वडा कार्यालयमा। अधिकांश दैनिक ज्यालादारी मजदुरी गरेर जीविकोपार्जन गर्नेहरू बस्ने उक्त टोलमा 194 जना मध्ये जम्मा 51 जनालाई मात्रै राहत दिएको गुनासो। लकडाउनको समयमा खाद्यान्न ढुवानी गर्ने सवारी साधनमा मदिरा ओसार पसार। खाद्यान्न बोक्ने गाडी लेखिएको ट्रकमा मदिरा बोक्दै गरेको अवस्थामा बारा स्थित इलाका प्रहरी कार्यालय निजगढद्वारा पक्राउ। न 16027 नम्बरको ट्रक सहित रौतहट चन्द्रपुरका चालक सीताराम चौधरीलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। मुलुकै सबैभन्दा लामो जात्राको रूपमा परिचित रातो मछिन्द्रनाथको जात्रा लकडाउन अन्त्य भई स्थिति सामान्य बढेपछि सुरु हुने। लिच्छवी राजा नरेन्द्र देवको पालामा लामो खडेरीबाट उत्पन्न सङ्कटका बेला रातो मछिन्द्रनाथलाई काठमाडौँ उपत्यका ल्याएको हुँदा कुनै पनि विपदले जात्रा नरोकिने विज्ञहरूको भनाइ। रथयात्रा चलाउनका लागि मछिन्द्रनाथको मूर्ति ललितपुरको बुङमतीबाट पाटनको मछिन्द्र बहालमा ल्याइयो। रथ बनाउनका लागि सम्पूर्ण सामग्री पनि तयार। रथ निर्माणका लागि पुल्चोक स्थित मन्दिरमा आधार कार्डको पूजा, रथको
मस्तुल बनाउनका लागि गोदावरीको वनबाट लिङ्गा पनि ल्याइयो। कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी भोजपुर नगरपालिका 1 का 56 वर्षीय इच्छाबहादुर राई पक्राउ। सर्लाहीको हरिपुरमा 8, बस्तुपुरका सैदुल खातुनको कुटपिटबाट मृत्यु। कुटपिट गरेको अभियोगमा खोधदी अन्सारी सहित 5 जना पक्राउ। तनहुमा G1J7502 नम्बरको जीप दुर्घटना हुँदा नवलपरासी पूर्व बौद्धकाली गाउँपालिका 2 बस्ने 22 वर्षका सञ्जु पोखरेलको मृत्यु। 5 जना घाइते। पर्सा, मोरङ, झापा र सर्लाहीका छुट्टै 4 स्थानमा भएको आगलागीबाट करिब 31,40,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। भारतद्वारा चीनसँग अर्डर गरेको 5 लाख र्यापिड टेस्टिङ किट रद्द। टेस्टिङ किटले सही नतिजा नदेखाएको भन्दै अर्डर रद्द गरिएको जानकारी। भारतका केही राज्यले र्यापिड टेस्टिङ किटको प्रयोगपछि गरेका थिए असन्तुष्टि व्यक्त। नाइजेरियाको आबुजा र लागोसमा मे 4 देखि लकडाउनलाई सहज बनाउने तयारी। सोमबार अन्त्य गरिने निर्णय भए पनि अवस्थालाई हेरेर मे 4 सम्म यो अवस्थालाई लम्ब्याउनु परेको राष्ट्रपति मुहम्मदु बुहारीको भनाई। रातको समयमा कर्फ्यू लगाइने र अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने आदेशमा उल्लेख। हङकङ एन्ड साङ्घाई ब्याङ्किङ कर्पोरेसन HSBC द्वारा 35,000 को रोजगारीमा कटौती गर्ने योजना स्थगित। असाधारण परिस्थितिको कारण ठूलो मात्रामा कर्मचारीहरू कामबाट बाहिरिन सक्ने परिस्थिति रहने कर्पोरेसन प्रबन्धक नोएल क्विनको भनाई। ग्राहकहरूले सङ्कटको समयमा ऋण तिर्न नसक्दा बैंकबाट अझै 3 अर्बसम्मको ऋणमा वृद्धि आउन सक्ने अनुमान। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को कारण रोकिएको आर्सेनलको अभ्यास सुरु। प्रिमियर लिग क्लब आर्सेनलले मंगलबारबाट अभ्यास थाले पनि सबै खेलाडी सामेल भएनन्। अभ्यासमा शीर्ष खेलाडीहरू सहभागी भए पनि पालै-पालो अभ्यासको समय मिलाइएको आर्सेनलद्वारा जानकारी। मे 18 देखि मात्रै सबै खेलाडीलाई अभ्यासमा सामेल गर्ने आर्सेनलको तयारी। इरान शीर्ष डिभिजनका फुटबल क्लबहरूद्वारा यस वर्षको सिजन रद्द गर्न लिग कमिटीलाई दबाव। इरान प्रोफेसनल लिगका 4 क्लबहरूद्वारा सिजन रद्द गर्न लिग कमिटीलाई पत्राचार। क्लबहरूले पठाएको पत्रमा कोरोनाले विश्वलाई त्रसित बनाइरहेको समयमा लिग गर्न उपयुक्त नहुने उल्लेख। कोरोना भाइरसको महामारीका कारण यही वर्ष आयोजना हुने T20 विश्वकप क्रिकेट अर्को वर्षका लागि सार्नुपर्ने दबाव बढ्दो। भारतीय क्रिकेट बोर्ड BCCI लगायत केही देश T20 सार्नुपर्ने पक्षमा। BCCI ले पनि गर्यो विश्वकप सार्न ICCमा प्रस्ताव। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू YouTube, Twitter, Facebook र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।